सेयर भयो है ल आज हामीले पढ्ने भनेको के हो त भन्दाखेरि बेसिक कुराहरू पढ्ने है सिम्पल यो चाहिँ छ यसमा म सिम्पल एउटा डायग्राम बनाउँछु है हामीले यसमा के एक्चुअलमा पढ्ने चाहिँ के हो त है नेटवर्क भन्छौँ नेटवर्कमा पढ्ने के हो त फर इक्जाम्पल यो के छ त एउटा डिभाइस छ यो अर्को डिभाइस छ दुईटा यो दुईटा डिभाइसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि मेसेज के गर्नु पर्यो सेन्ड गर्नु पर्यो ओके अब यो मेसेज सेन्ड गर्नको लागि हामीलाई के कुरा चाहियो त कम्पोनेन्टहरु के चाहियो है ल कोही भन त के चाहियो फर्स्टमा हामीलाई के चाहियो त मेसेज तार चाहियो तार मेसेज चाहियो ओके कसैले मेसेज भने है तार रे विदाउट तार हुँदैन कुनै नाम होला नि इन्टरनेट चाहियो इन्टरनेट विदाउट इन्टरनेट पनि त कनेक्ट गर्न मिल्छ नि मिल्छ सिग्नल चाहियो एन्टिना मिडियम चाहियो डिभाइस चाहियो दुईटा मिडियम चाहियो मिडियम ट्रान्समिसन मिडियम चाहियो है ओके एउटा मेसेज चाहियो दिस इज if this is sender this is receiver then के चाहियो त सेन्डर र रिसिभर सोर्स डेस्टिनेसन चाहियो है सोर्स डेस्टिनेसन or source destination and source and destination or sender receiver चाहियो है अर्को के चाहियो त यति भए पुग्छ हामीलाई हाम्रो सोर्स एन्ड डेस्टिनेसन पनि रेडी छ मेसेज पनि रेडी छ ट्रान्समिसन मिडिया पनि रेडी छ हो यति भयो भने हाम्रो डेटा जान्छ मेसेज जान्छ कि जाँदैन हुन्छ प्लस हामीलाई के पनि चाहियो त भन्दाखेरि एउटा प्रोटोकल पनि चाहियो है पहिला चाहिँ हामीले ओके यति भयो भने चाहिँ हाम्रो मेसेज जान्छ है भन्ने कुरा पढ्थ्यौं हो तर हामीलाई एउटा एक्स्ट्रा कुरा पनि चाहिने रहेछ के त भन्दाखेरि प्रोटोकल पनि चाहिने रहेछ प्लस अब अझै यसको अझै डिटेलमा जाने हो भने त अझै एड्रेसिङको कुरा आउँछ हैन एड्रेसेसहरु चाहियो अझ डिटेलमा मल्टिप्लेक्सिङ डिमल्टिप्लेक्सिङ देयर आर लट्स अफ थिंग्स है अब हामीले बेसिक कुरा गरौँ अहिले हामी यति कुराहरुमै यसमा मेसेज भन्ने बित्तिकै के हो त व्हाट इज मेसेज मेसेज भन्ने बित्तिकै के हो त एउटा डिभाइसले के गर्ने जेनेरेट गर्ने कुरा के हुन सक्छ त्यो एउटा टेक्स्ट हुन सक्छ अर नम्बर्स हुन सक्छ पिक्चर्सहरु हुन सक्छ अडियोहरु हुन सक्छ अर भिडियो हुन सक्छ हैन त्यो भनेको के हो त सोर्सले जेनेरेट गर्ने एउटा इन्फर्मेसन दैट इज मेसेज त्यसपछि यो जुन हामी सेन्डर एन्ड रिसिभर भन्छौं यो सेन्डर एन्ड रिसिभर भनेको के हो केलाई चाहिँ हामी सेन्डर एन्ड रिसिभर भन्छौं सोर्स डेस्टिनेसन केलाई भन्छौं भन्दा एन्ड डिभाइस त्यो के हुन सक्छ इट मे बी कम्प्युटर हुन सक्छ वर्क स्टेसन हुन सक्छ या मोबाइल फोन सेल फोन टेलिफोन हुन सक्छ है त्यो भनेको के हो त सोर्स अर डेस्टिनेसन हुन सक्छ अर्को हामी के भन्छौं त ट्रान्समिसन मिडिया कस्तोलाई हामी ट्रान्समिसन मिडिया भन्छौं ट्रान्समिसन मिडियम भनेको चाहिँ एउटा मिडियम हो जसले के गर्छ त दैट क्यारीज इन्फर्मेसन फ्रम सोर्स टु डेस्टिनेसन जसले के गर्छ त इन्फर्मेसनलाई क्यारी गर्छ र सोर्स टु डेस्टिनेसन पठाउँछ मेसेजलाई पठाउँछ भन्छ ट्रान्समिसन मिडिया भयो है त्यसपछि आयो प्रोटोकल अब प्रोटोकल भनेको के हो त भन्दा प्रोटोकल भनेको एउटा एग्रीमेन्ट हो एउटा रुल हो है एउटा सेट अफ रुल के बीचमा त भन्दा दुईटा डिभाइसेस बीचमा बन्ने एउटा सेट अफ रुल हो त्यो रुलले के भन्छ त भन्दाखेरि इट डिफाइन्स हाउ र कम्युनिकेसन लिंक शुड बी एस्टाब्लिश्ड शुड बी मेन्टेन डेटा ट्रान्समिट गर्नको लागि के त के कुरा चाहिन्छ त कसरी कम्युनिकेसन गर्ने त्यो कुरा इन्फर्मेसन चाहिँ के त प्रोटोकलले दिन्छ है इट इज अ सेट अफ रुल एड्रेस भनेको के हो त अब एड्रेस भनेको सोर्स टु डेस्टिनेसनमा हामी यसमा त 1 to 1 छ यो एक्जाम्पलमा तर के हुन सक्छ जब हामी नेटवर्कको कुरा गर्छौं नेटवर्क भन्ने बित्तिकै के हो त डिफरेन्ट इन्टरमिडिएट डिभाइसेसहरु हुन्छ त्यो इन्टरमिडिएट डिभाइसमा सोर्स टु डेस्टिनेसनलाई पठाउनको लागि हामीलाई के चाहियो त वी नीड आइडेन्टिफायर सो दैट आइडेन्टिफायर इज सिम्पली एड्रेस त्यसले जनाउँछ आइडेन्टिफाई गर्छ है सोर्स टु डेस्टिनेसन आइडेन्टिफाई गर्ने कुरा चाहिँ एड्रेस भयो है अब हामी अलिकति
ओके, अब यो हामी यो कम्प्युटर नेटवर्क भन्ने सब्जेक्टमा पढ्ने के हो त भन्दाखेरि हामी ट्रान्समिसन मिडियाको बारे पढ्छौँ अलि डिटेलमा है, जुन तिमीहरूलाई यो रिभाइज नै हुन्छ, तिमीहरूले अलरेडी पहिला पनि पढिसकेकै होला यो कुरा, रिभाइज नै हुन्छ। त्यसपछि हामी पढ्छौँ के त भन्दाखेरि प्रोटोकल्सहरूको बारे मेनली, अनि त्यसपछि हामी एड्रेसेसहरूको बारे पनि पढ्छौँ है। मेनली पढ्ने भनेको हामीले यो कुरा। अब मेसेजको कुरा, सिग्नलको कुरा त अर्कै सब्जेक्टै छ, सिग्नल एनालाइसिस भनेरै सब्जेक्ट छ, त्यसमा आतिनु पर्दैन। त्यसपछि एन्टिना कसरी ट्रान्समिट गर्ने भन्ने एन्टिना एन्ड प्रोपागेसन भन्ने सब्जेक्टै छ है, अहिले नभए पनि तिमीहरूको अर्को सेमेस्टरमा आउँछ है। यसमा चाहिँ हामीले पढ्ने भनेको मेनली प्रोटोकल र ट्रान्समिसन मिडिया, प्रोटोकल, स्विचिङहरू कसरी, स्विचेसहरू कसरी काम गर्छ, एड्रेसेसहरू हैन, त्यो कुरा है। अब अलिकति फेरि रिभ्यू गरौँ ट्रान्समिसन मिडियाकै कुरा गर्ने हो भने। ट्रान्समिसन मिडिया भनेको के भयो त हाम्रो कुनै एउटा मिडियम जसले के गर्छ त क्यारी गर्छ, इन्फर्मेसन क्यारी गर्छ फ्रम सोर्स टु डेस्टिनेसन। अब यसलाई पनि हामीले डिभाइड गर्ने हो भने के छ, एउटा वायर्ड छ, वायर्डलाई हामी के भन्छौँ गाइडेड पनि भन्छौँ, अरू बााउन्डेड पनि भन्छ कसै कसैले हैन, वायरलेस छ अर्को भनेको वायरलेस अर अनगाइडेड पनि भन्छ। अब कस्तोलाई चाहिँ वायर्ड भन्ने त भन्दाखेरि जसले चाहिँ के गर्छ त, जुन यो वेभ छ त्यो वेभलाई वेभ आर गाइड गर्छ, वेभलाई चाहिँ गाइड गर्छ अलङ एउटा सोलिड मिडियममा है। जस्तै के हुनसक्छ त त्यो वेभलाई गाइड गर्ने फिजिकल मिडियम जहाँ चाहिँ फिजिकल वायरहरू हुन्छ हैन, त्यो भनेको चाहिँ हाम्रो के त वायर्ड मिडियम भयो, जसमा चाहिँ के हुन्छ त वेव्स आर गाइडेड, के वेव्स आर गाइडेड अलङ द सोलिड मिडियम हो। के हुनसक्छ त यसको हामीले क्लासिफिकेसन गर्ने हो भने ट्विस्टेड पेयर हुनसक्छ, अर्को भनेको कोएक्सियल केबल हुनसक्छ, अर्को के छ त एउटा ट्विस्टेड पेयर, कोएक्सियल केबल, अरू कुन छ गाइडेडमा कसैलाई याद छ? अप्टिकल फाइबर अप्टिक्स है, अप्टिकल फाइबर। यसरी चाहिँ तीनवटा कुरामा चाहिँ यसरी क्याटेगोराइज गरेको छ वायर्ड मिडियमलाई। त्यसरी नै वायरलेसलाई चाहिँ केमा त, वायरलेस भनेको कस्तो भयो त, वेव्स आर गाइडेड भन्दा पनि वेव्स आर प्रोपागेटेड इन द एटमोस्फियर अर इन द आउटर सर्फेसमा के हुन्छ त प्रोपागेट गर्छ। त्यसको लागि हामीलाई अर्को एउटा छुट्टै डिभाइस चाहिन्छ, एन्टिना चाहियो हो। एन्टिनाले के गर्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूलाई चाहिँ के गर्छ त फ्री स्पेसमा पठाउँछ हो। त्यसरी नै रिसिभिङ एन्टिना पनि हुन्छ जसले चाहिँ क्याच गर्छ है। सो यसलाई पनि हामीले कसरी डिभाइड गरेछौँ त भन्दाखेरि रेडियो वेभ भनेर डिभाइड गरेको छ, यसलाई माइक्रोवेभ भनेर डिभाइड गरेको छ, इन्फ्रारेड भनेर यसरी डिभाइड गरेको छ है। वायरलेसलाई पनि रेडियो वेभ, माइक्रोवेभ र इन्फ्रारेड भनेर हो। अब ट्विस्टेड पेयरमा पनि फेरि हाम्रो के छ त युटिपी एसटिपी भनेर छ है, युटिपी एसटिपी भनेर छ। यसमा पनि अब के छ त भन्दाखेरि 75 ओमको एउटा छ, एउटा 50 ओमको, यो भनेको यो चाहिँ के 50 ओमको चाहिँ हाम्रो के को लागि युज हुन्छ त भन्दाखेरि इथरनेटको लागि युज हुन्छ, यो केबल टिभीको लागि युज हुन्छ, केबलको पनि यसरी डिभिजन छ है। सो यो ट्विस्टेड पेयरको जुन युटिपी एसटिपी, अब हामीले जुन इन्टरनेटमा युज गर्ने वायर्डको कुरा गर्दाखेरि वायर्ड केबल जुन छ त्यो केबल कुन हो, ट्विस्टेड हो कि कोएक्सियल हो कि फाइबर अप्टिक्स हो? अहिले तिमीले घरको मोडेमबाट ल्यापटपसम्म कनेक्ट गर्नु पर्यो भने तिमीले कुन वायर युज गर्छौ? ट्विस्टेड पेयर, कोएक्सियल केबल और अप्टिकल फाइबर? ट्विस्टेड पेयर युज गर्छौ। ओके, ट्विस्टेड पेयरको पनि कुन टाइप युज गर्छौ? एसटिपी और युटिपी? अहिले चाहिँ युटिपी नै होला है। ओके, के छ त डिफरेन्स युटिपी र एसटिपी को है? सिम्पली भनिदिन्छु, हामी डिटेलमा अर्को च्याप्टरमै आउँछ है यो। युटिपी भनेको अनसिल्टेड ट्विस्टेड पेयर है। अब अनसिल्टेड ट्विस्टेड हामीले वायर हेर्ने हो भने हाम्रो यो जुन छ, अब अनसिल्टेड भन्ने बित्तिकै कस्तो, यो जुन एउटा सिल्ड नगरेको, ओके सिल्ड नगरेको हैन, अनसिल्टेड ट्विस्टेड पेयरमा हाम्रो यो जुन वायर छ नि यो भनेको त अनसिल्टेड ट्विस्टेड पेयर हो। सिल्डेड भनेको के हुन्छ त भन्दाखेरि यसमा पनि माथि फेरि अर्को एउटा के हुन्छ त यहाँ सिल्ड हुन्छ, त्यसपछि बल्ल माथिको कभर हुन्छ के, त्यो भए चाहिँ सिल्डेड हो। हामीले अहिले युज गर्ने भनेको त्यो हो चाहिँ के त भन्दाखेरि सिम्पली युटिपी हो।
सिल्डेडमा अझ यो इन्टरफेरेन्स हटाउनको लागि अझ के गरेको हुन्छ त फेरि यहाँनिर सिल्ड गरेको हुन्छ सिल्डेड च्यानलको तार हुन्छ नि त्यही हो के चाहिँ च्यानलको तार हो नि त पहिला कोएक्सियल हो त्यो त्यो त कोएक्सियल हो केबलको तार त कोएक्सियल हो केबलको तारमा जुन माथि एउटा सिल्भर फोइल जस्तै हुन्छ नि त्यस्तै एसटिपीमा पनि सिंगल सिल्भर फोइल हुन्छ कि त्यो सिल्भर फोइलबाट चाहिँ यसलाई के गरेको त सिल्डेड गर्यो तिमीले अब अनसिल्डेडलाई सिम्पल एउटा वायर मात्र भन्छौ भने त त्यो त अर्को वायर कनेक्ट गर्ने बित्तिकै के भयो त सर्ट हुने भयो नि त त्यसको लागि त सिम्पल एउटा कभर त राख्नै पर्यो नि एउटा ज्याकेट जुन हामीले अहिले युज गर्ने भनेको द्याट इज युटिपी केबलकै लागि युज गर्छौँ ल्यान्ड केबल युज गर्छौँ नि त्यो भनेको अहिले युटिपी भयो एसटिपीमा के हुन्छ त यहाँ फेरि अझ माथि एउटा ज्याकेट हुन्छ है फोइल हुन्छ फोइलले फेरि यसलाई के गरेको छ त इन्टरफेरेन्स घटाउनको लागि फेरि सिक्योर बनाएको छ कि अनसिल्डेड टु स्टेट सिल्डेड टु स्टेटमा है सो ल्यान्ड केबल अहिलेको हामीले युज गर्ने डिफ्रेन्ट क्याटेगोरिजहरू छ होइन त्यसमा युज गर्ने भनेको चाहिँ इट्स युटिपी भयो है त्यसरी नै अब फाइबर अप्टिक्स भइहाल्यो यसमा चाहिँ के हुन्छ त अप्टिकल फाइबरमा के हुन सक्छ के हुन्छ यसमा चाहिँ लाइट इज अ मिडियम है लाइट इज अ सोर्स भयो त्यसपछि वायरलेसको कुरा हाम्रो रेडियो वेभ माइक्रोवेभ इन्फ्रारेड भनेर चाहिँ यसलाई फ्रिक्वेन्सीको आधारमा यसरी डिभाइड गरेको छ वायरलेसको इलेक्ट्रोम्याग्नेटिक फ्रिक्वेन्सीको आधारमा कति रेन्जलाई चाहिँ हामी रेडियो वेभ भन्छौँ कति रेन्जलाई हामी माइक्रोवेभ भन्छौँ कति रेन्जलाई हामीले इन्फ्रारेड भन्छौँ त्यसकै आधारमा के छ त यसको एप्लिकेसन्सहरू पनि छ होइन यो कुरा है त्यसपछि अब ट्रान्समिसन मिडिया चाहिँ हामी कसरी चुज गर्छौँ त के फ्याक्टर्सको आधारमा हामीले ट्रान्समिसन मिडिया चुज गर्छौँ त भन्दाखेरि रेटको आधारमा होइन अनि त्यसपछि भयो कस्टको आधारमा ट्रान्समिसन रेटको आधारमा हामीले ट्रान्समिसन मिडिया चुज गर्ने भयो अर्को भनेको कस्टमा पनि कुनै कस्ट चाहिँ इन्स्टलेसन कस्ट एकदम हाई हुन्छ भने मेन्टेनेन्स कस्ट चाहिँ एकदमै कम हुनसक्छ अर कुनैको चाहिँ के त इन्स्टलेसन कस्ट एकदमै कम तर मेन्टेनेन्स धेरै गर्नुपर्ने भएर मेन्टेनेन्स कस्टको धेरै हुनसक्छ हो त्यसको आधारमा हामीले चुज गर्छौँ अर्को इन्भाइरोमेन्टसँग कतिको रेजिस्टेन्स छ जस्तै हामीले ट्विस्टेड पेयर या कोएक्सियल केबल त्यसरी युज गर्ने हो भने त्यो चाहिँ के त इलेक्ट्रोम्याग्नेटिक वेभबाट चाहिँ एकदम धेरै इफेक्ट गर्छ त्यसलाई होइन तर हामीले अप्टिकल लिने हो भने त्यो इफेक्ट अलिक कम हुनसक्छ होइन त्यसपछि डिस्टेन्सकै आधारमा हामीलाई चाहिँ सानो डिस्टेन्स थोरै डिस्टेन्समा चाहिँ कनेक्ट गर्नु छ भने हामी वायरतिर जान्छौँ होइन हामीलाई एकदमै लार्ज गर्नु छ भने हामी माइक्रोवेभतिर जान्छौँ वायरलेसतिर जान्छौँ होइन त्यसको आधारमा हाम्रो रिक्वायरमेन्ट के छ त त्यो आधारमा चाहिँ हामीले के गर्नु पर्यो त ट्रान्समिसन मिडिया चुज गर्ने भयो है ओके यसको डिटेलमा हामी पछि नै हेरिहाल्ने भयो है अब जाउँ प्रोटोकल के हो त प्रोटोकल भनेको त रुल हो त्यो त बुझ्यौँ हामीले रुल हो जसले चाहिँ कसरी कम्युनिकेसन लिङ्क इस्टाब्लिस गर्ने होइन आफ्नो आफ्नो फङ्सन्स रुल्सहरू छ प्रोटोकलको पनि जस्तै अब इक्जाम्पल कुनै सुनेको प्रोटोकल याद छ कसैलाई ओके एचटीटीपी टीसीपी एकदम फ्यामिलियर प्रोटोकल है एचटीटीपीले के गर्ने हो एचटीटीपीले के गर्छ त भन्दाखेरि यसले चाहिँ हामीले के गर्छौँ त कुनै वेब पेजलाई एक्सेस गर्नु चाहियो भने एक्सेस गर्नु पर्यो भने त्यहाँ कुन प्रोटोकलले काम गर्छ त भन्दा एचटीटीपीले काम गर्छ जस्तै वी आर क्लाइन्ट दिस इज सर्भर दिस इज एचटीटीपी क्लाइन्ट सरी यहाँ चाहिँ हाम्रो एक्सप्लोरर भयो यो चाहिँ वेब सर्भर भयो भने के हुन्छ त यहाँबाट हामीलाई कुनै वेब पेज हामीलाई एक्सेस गर्नु छ भने एचटीटीपी क्लाइन्टले यहाँबाट रिक्वेस्ट पठाउने भयो र एचटीटीपी सर्भरले चाहिँ रिक्वेस्ट दिने भयो एचटीटीपी सर्भरको रेस्पोन्स दिने भयो यो चाहिँ हाम्रो रिक्वेस्ट एन्ड रेस्पोन्स यसरी चाहिँ जाने भयो सो एचटीटीपी एचटीटीपीको काम भनेको के हो त वेब पेजलाई एक्सेस गर्ने काम भयो यसको एउटा छुट्टै प्रोटोकलको छुट्टै काम भयो जस्तै अर्को भनेको एफटीपी यो पनि सुनेको होला एफटीपीको मिनिङ फाइल ट्रान्सफर प्रोटोकल भनेको के हो त हामीलाई कुनै सर्भरबाट फाइल चाहियो भने कुन प्रोटोकलले काम गर्ने भयो त भन्दाखेरि एफटीपी प्रोटोकलले काम गर्ने भयो एफटीपीको पोर्ट एड्रेस हुन्छ सर्टेन नम्बर हुन्छ सो त्यो नम्बरले चाहिँ के गर्ने भयो
काम गर्ने भयो डेटा एक्सेस गर्नको लागि है। त्यसरी नै अब यो जुन टिसिपी आइपी भयो नि, टिसिपी आइपी भनेको यो प्रोटोकल होइन, यो चाहिँ एउटा मोडेल हो है, यो मोडेल हो। यो मोडेलमा दुईटा प्रोटोकलको नामबाट यसले मोडेल बनेको छ। त्यो भनेको टिसिपी मोडेल छ, अर्को भनेको आइपी। दुईटा प्रोटोकल छ, त्यो भनेको एउटा टिसिपी प्रोटोकल भयो, एउटा आइपी प्रोटोकल भयो है। सो टिसिपी को फुल फर्म थाहा छ? टिसिपी को फुल फर्म ओके म भन्छु, ट्रान्समिशन कन्ट्रोल प्रोटोकल। टिसिपी स्ट्यान्ड्स फर ट्रान्समिशन कन्ट्रोल प्रोटोकल, आइपी स्ट्यान्ड्स फर यो त थाहा छ ल, इन्टरनेट प्रोटोकल। आइपी स्ट्यान्ड फर इन्टरनेट प्रोटोकल। यसको आफ्नै फङ्सन छ, यसको आफ्नै फङ्सन छ। टिसिपी को फङ्सन के हो त भन्दाखेरि, अब यसको डिटेलमा त पछि आउँछ है। टिसिपी को फङ्सन भनेको कनेक्सन ओरिएन्टेड सर्भिसहरू, कनेक्सन ओरिएन्टेड सर्भिसेसहरू चाहिँ एप्लिकेसन लेयरलाई दिने काम गर्छ कि टिसिपीले। एउटा कनेक्सन ओरिएन्टेड रिलायबल कनेक्टिभिटीको लागि चाहिन्छ यो टिसिपी। आइपी को काम भनेको के हो त? इन्टरनेट प्रोटोकलको काम भनेको यसले चाहिँ आइडेन्टिफाई गर्ने, कुनै पनि एउटा होस्टलाई आइडेन्टिफाई गर्ने काम गर्छ आइपीले। यसको अरू पनि फङ्सन्सहरू छ, यसको फ्रेम फर्मेटहरू छ, त्यो हामी सबै डिटेलमा हेर्ने है टिसिपी आइपी। त्यस्तै अब अरू प्रोटोकल भन्दाखेरि अब POP3, अर्को अलिकति फ्यामिलियर भनेको POP3 एन्ड आइम्याप, डिएनएस हैन, यो सबै सुनेको हो नि। POP3, आइम्याप, डिएनएस, एसएमटिपी, यो भनेको सबै प्रोटोकल्सहरू छ है। यो सबै प्रोटोकल भनेको युजरसँग डाइरेक्टली इन्टरफेस गर्ने खालको प्रोटोकल हो। यो माथिको लेयरमा हुन्छ यो है, युजरसँग डाइरेक्टली इन्टरफेस गर्ने। यो भनेको अलिकति तल हुन्छ, अलिकति मुनि हुन्छ है। अब यो POP3 आइम्याप कतानिर देखेको त? यो एसएमटिपी भनेको इमेलमा चाहिने प्रोटोकल हो है, इमेलमा चाहिने भयो, यो चाहिँ एसएमटिपी। अब POP3 आइम्यापले के गर्छ त भन्दाखेरि मेललाई मेल बक्सबाट युजरसम्म तान्ने काम गर्छ। आफ्नो मेल बक्स, आफ्नो मेल सर्भरबाट, आफ्नो डेस्कटपसम्म, आफ्नो जस्तै अब आउटलुक, माइक्रोसफ्ट आउटलुक युज गरेको छ या जीमेल युज गरेको छ भने त्यहाँसम्म तान्ने काम भनेको चाहिँ POP3। युजरले एक्सेस गर्ने काम, रिड गर्ने काम के को आधारमा गर्छ त? यो POP3 र आइम्यापबाट हामी गर्छौँ भने। एसएमटिपीले के गर्छ त? सिम्पल मेल ट्रान्सफर प्रोटोकल। ट्रान्सफर प्रोटोकल भनेको यसले के गर्छ त? युजरले जब हामीले जीमेल अन गरेर के गर्छौँ त, एउटा मेसेज टाइप गर्छौँ, टाइप गरेर सेन्ड गरेपछि कहाँ जान्छ त? आफ्नो मेल बक्समा जान्छ सुरुमा हो। त्यो मेल बक्समा लाने काम, त्यो हाम्रो मेसेजलाई मेल सर्भरसम्म लाने काम केले गर्छ त भन्दा एसएमटिपीले गर्छ है। सो युजर छ, युजरको ए छ, ए को मेल सर्भर छ, अरू पनि होला यहाँ अरू मेल सर्भर, अरूको होइन, यहाँ मेल सर्भर छ, बी को छ, बी को मेल सर्भर यो छ, यो एज मेल सर्भर भयो, दिस इज बीज मेल सर्भर छ भने यो जुन डेटा यसरी पठाउनु पर्यो नि उसको मेसेज, त्यो मेसेज पठाउने काम एसएमटिपीले गर्छ। एसएमटिपीले गर्छ भने यो मेसेजलाई त यहाँ त लादैन नि, उसले जब इन्टरनेट अन गर्छ, अन गरेर जब एक्सेस गर्छ अनि पाउने हो नि। सो रिट्राइभ गर्ने काम चाहिँ है, एक्सेस गर्ने काम चाहिँ केले गर्छ त? POP और आइम्यापले गर्नु पर्यो है। यो भयो, दिज आर डिफ्रेन्ट टाइप्स अफ अरू पनि धेरै प्रोटोकल्सहरू छ। यो चाहिँ अब अलिकति फ्यामिलियर प्रोटोकल्सहरू भयो, दिज आर प्रोटोकल्स है। ल त्यसपछि हाम्रो यो डिटेलमा यही नै भयो, यही नै कुराहरू हामीले पढ्ने हो है। अब हामी जाऊँ च्याप्टर 1। Computer networks है। दिस इज आवर रेफरेन्स बुक्स। अब रेफरेन्स बुक्समा यो 3वटा छ हैन। यसमा पनि हाम्रो टेक्स्ट बुक भनेको चाहिँ यो फर्स्टको एन्ड्रियस ट्यानेनबम भयो टेक्स्ट बुक। अनि यो विलियम स्टर्लिङको डेटा एन्ड कम्प्युटर कम्युनिकेसन भनेर छ, यो बुक चाहिँ मसँग यसमा छ, इ बुकै छ। यो 3वटा इ बुक छ इफ यु निड हैन। अर म यो टिम्सको फाइल्समै राखिदिन्छु, वेन एभर यु निड यु क्यान एक्सेस फ्रम द्याट है। अनि सर्टेन च्याप्टर्सहरू चाहिँ हामी यो विलियम स्टर्लिङबाट हेर्छौँ।
त्यसपछि अर्को भनेको क्रोसरोड्सको बुक छ कम्प्युटर नेटवर्किङ अ टप डाउन एप्रोच भनेर। यो चाहिँ यसको जुन यो ल्याङ्ग्वेजहरू एकदमै सिम्पल भाषामा राम्रो इक्जाम्पल यसमा डिटेलमा एक्सप्लेन गरेको छ है। यो बुक एकदम राम्रो छ। यो 3वटा छ मसँग इ बुक है। अर्को अब लाइब्रेरीबाट पनि कतिले लिइसक्यो होला। ट्यानेनबम चाहिँ हाम्रो टेक्स्ट बुकै भयो। अनि सिलेबस पनि यसमा छ। सिलेबस हेर्दा भयो है। अब हामीले यसमा टोटल कतिवटा के पढ्ने हो, कतिवटा च्याप्टर्सहरू छ के छ भन्दाखेरि हामीसँग 8वटा च्याप्टर्सहरू छ। 8वटा च्याप्टर्समा 2टा च्याप्टर्सबाट चाहिँ मस्टली एक्जामिनेसन पोइन्ट अफ भ्यूमा 2टा च्याप्टरबाट चाहिँ 16 मार्क्सको सोध्छ है। अनि अरू भनेको चाहिँ 8 मार्क्सको भयो। अनि ल्याबको कुरा गर्ने हो भने 50 मार्क्सको ल्याब छ है। अब सुरुमा हाम्रो इन्ट्रोडक्सन है। इन्ट्रोडक्सनमा अब नेटवर्क भनेको के हो सुरुमा है। नेटवर्क केलाई हामी नेटवर्क भन्छौँ त भन्दाखेरि अब डिफ्रेन्ट डिभाइसेसहरूको कनेक्सनलाई चाहिँ एउटा नेटवर्क भयो होइन। या नेटवर्क बनाऊ भनेपछि डिफ्रेन्ट पिपल्सहरूको कनेक्सन पनि नेटवर्क हो। एउटा कनेक्सन हो नेटवर्क भनेको होइन। अब कम्प्युटर नेटवर्क भनेको के हो त भन्दाखेरि इट इज अ सेट अफ अटोनोमस कम्प्युटर्स। अटोनोमस कम्प्युटर्सहरूको चाहिँ एउटा सेट हो। केले कनेक्टेड भएको सेट हो त एउटा कम्युनिकेसन लिङ्क अर मिडियम। कम्युनिकेसन लिङ्क र मिडियम त हामीले भर्खरै डिफाइन पनि गऱ्यौँ। ट्रान्समिसन मिडियाको कुरा वायर्ड वायरलेस जुन पनि हुनसक्छ होइन। के को लागि कनेक्ट गरेको त भन्दाखेरि टु एक्सचेन्ज इन्फर्मेसन एक्सचेन्ज गर्नको लागि होइन। डिफ्रेन्ट अटोनोमस सिस्टमहरूको कनेक्सनलाई चाहिँ हामी के भन्छौँ त कम्प्युटर नेटवर्क भन्छौँ। अब यो कम्प्युटर नेटवर्क किन चाहियो त, वाइ किन चाहियो हामीलाई कम्प्युटर नेटवर्क भन्दाखेरि टु सेयर्स द रिसोर्सेसहरू सेयर गर्न। रिसोर्सेस भन्ने बित्तिकै अब हाम्रो सफ्टवेयर हुनसक्छ या हार्डवेयर रिसोर्सेसहरू हुनसक्छ होइन। टु कम्युनिकेट इफिसियन्टली, यहाँ बसी अहिलेको टाइममा स्टे एट होम भनेको छ। अनि के गर्छौँ त हामी घरमा बसी कम्युनिकेट अरूसँग कम्युनिकेट गर्न पाइरहेछौँ होइन। च्याटहरू गर्न पाइरहेछौँ। टु अलाउ फ्लेक्सिबल वर्किङ इन्भाइरोमेन्ट पनि वर्क फ्रम होम है। वर्किङ इन्भाइरोमेन्ट पनि फ्लेक्सिबल भयो यसबाट। अर्को टु प्रोभाइड बेटर एजुकेसन इन्भाइरोमेन्ट। सबभन्दा राम्रो इक्जाम्पल त यही नै हो। हामी के गर्दैछौँ त अनलाइन क्लासेसहरू रन गर्दैछौँ। बेटर एजुकेसन इन्भाइरोमेन्ट भयो। टु सेयर एक्सपेन्सिभ सफ्टवेयर एन्ड डेटाबेसेस होइन। सफ्टवेयरहरू सेयर गर्न पायौँ, डेटाबेसहरू सेयर गर्न पायौँ। सो दिज आर दि इक्जाम्पल युजेस अफ के भयो त कम्प्युटर नेटवर्क है। अब यही युजेसलाई हामीले अझ राम्रोसँग इलाबोरेट गर्ने हो भने के गरेको छ त भन्दाखेरि 3वटा सेक्टरमा हामीले डिभाइड गर्न सक्छौँ यसको एप्लिकेसन्सहरूलाई। बिजनेस एप्लिकेसन, होम एप्लिकेसन, मोबाइल युजर्स र सोसियल इस्युज भनेर यसरी हामीले डिभाइड गर्न सक्छौँ है। बिजनेस एप्लिकेसनको कुरा गर्दाखेरि के छ त युजेस भन्दाखेरि रिसोर्स सेयरिङ। फर इक्जाम्पल अब 100 जना इम्प्लोइजहरू छ। 100 जना इम्प्लोइजहरूको लागि कि 100वटै प्रिन्टर्स या स्क्यानर्सहरू दिन अलिक गाह्रो पर्छ है। त्यसको लागि अब त्यसको अल्टरनेटिभ हामीले के गर्न सक्छौँ त भन्दाखेरि बेटर अल्टरनेटिभ हामीले के गर्न सक्छौँ त एउटा स्क्यानर राख्यो। स्क्यानरलाई हामीले नेटवर्कको थ्रु कनेक्ट गऱ्यौँ र सबैले एक्सेस गऱ्यौँ, सेयरिङ गऱ्यौँ भने यसले गर्दाखेरि के भयो त हाम्रो कम्प्युटर नेटवर्किङ युज गरेर हामीले के गर्न सक्छौँ त रिसोर्सहरूलाई इजिली सेयर गर्न सक्छौँ। यो हार्डवेयरको मात्र कुरा होइन कि सफ्टवेयरमा पनि हामी त्यही नै हो। सफ्टवेयर पनि हामीले सेयर गर्न सक्छौँ हो। त्यसपछि हाई रिलायबिलिटी पनि प्रोभाइड गर्छ कम्प्युटर नेटवर्कले। कसरी त भन्दाखेरि डिफ्रेन्ट कपिजहरू हामी राख्न सक्छौँ है। इम्पोर्टेन्ट फाइल्सहरूलाई चाहिँ हामी डिफ्रेन्ट नम्बर्स अफ कपिजहरू बनाउन सक्छौँ। सो द्याट कतै डिजास्टर भइहाल्यो, कतै डिस्ट्रोय भइहाल्यो, फाइल एउटा सिस्टमबाट कोल्याप्स भयो भने हामी के गर्न सक्छौँ त त्यो जुन कपी राखेको अर्को सिस्टमबाट हामीले इजिली एक्सेस गर्न सक्छौँ है। जस्तै सर्भरहरूले पनि त्यही त गर्छ। डिफ्रेन्ट सर्भर जस्तै गुगलको पनि ठाउँमा सर्भरहरू राखेको छ होइन। अर्को भनेको सेभिङ मनी। अब मनी कसरी सेभ गर्छ त कम्प्युटर नेटवर्कले। नेटवर्किङ कम्प्युटर नेटवर्क भन्दा नेटवर्किङ युज गरेर हामी कसरी सेभ गर्न सक्छौँ मनी है। भर्खर हामीले सेयरिङको कुरा गऱ्यौँ, इन्टर रिलेटेड भयो सेभिङ मनी र सेयरिङ। अब यसरी इन्डिभिजुअल युजरलाई एकदम एक्सपेन्सिभ डिभाइसेसहरू दिनको सट्टा सेयरिङ गर्ने होइन
अर अब जस्तै डिफ्रेन्ट डेस्कटपहरू छ, डिफ्रेन्ट इम्प्लोइजलाई या ल्यापटपै दिएको छ, ल्यापटपमा पनि एकदम हाई प्रोसेसर भएको होइन, एकदम धेरै मेमोरी भएको, त्यस्तो कुरा किन दिने, जबकि उसले सिम्पल एउटा सफ्टवेयरमा काम गर्छ। अनि त्यही हिसाबमा पनि नेटवर्कको थ्रु हामीले कनेक्ट गर्न सक्छौँ, या मेन सर्भरसँग कनेक्ट गरेर हामीले के गर्न सक्छौँ त, मनी सेभ गर्न सक्ने भयो है। प्रिन्टरहरू सेयर गरेर, स्क्यानरहरू सेयर गरेर, या जति चाहिन्छ त्यस्तो खालको मात्र के त एउटा एकदम मेन फ्रेम एकदम स्ट्रङ डिभाइस युज गर्ने, अनि अरू चाहिँ सानो सानो जस्तै अब जति चाहिन्छ है, जति चाहिन्छ त्यस्तै खालको मात्र डिभाइसेस युज गरेर पनि हामीले मनी सेभ गर्न सक्छौँ। अर्को स्केलेबिलिटी भन्ने बित्तिकै स्केलको कुरा आयो, साइजको कुरा आयो होइन। अब के गर्यो, के हुनसक्छ त भन्दाखेरि बिजनेस स्टार्ट गरेको एकदम राम्ररी फ्लरिस भयो भनेपछि अब डिभाइसहरू, एक्स्ट्रा डिभाइसहरू चाहियो ल, 100जना इम्प्लोइ चाहियो, 50जना थियो, 100जना इम्प्लोइ चाहियो भनेपछि 50वटा डिभाइसेसहरू हामीलाई एक्स्ट्रा चाहियो नि। सो त्यो डिभाइस बढाउनको लागि हामीले के गर्न सक्छौँ त, डिभाइस सिम्पली के गर्ने, नेटवर्कमा कनेक्ट गर्ने, एउटा स्विच राखेर टक्क कनेक्ट गर्यो भने के भयो, सजिलैसँग हामीले एउटा सेटअप गर्न सक्यौँ होइन। अब के त जुन अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसन चाहिँ अब त्यसले फ्लोरिस गरेन, त्यो नाफामा गएन, त्यो घाटामा गयो भनेपछि निकाल्नु पर्यो भने पनि सिम्पली डिभाइसलाई कनेक्टबाट निकाल्ने, स्केलेबिलिटी प्रोभाइड गर्ने भयो नेटवर्कले है। यो भयो बिजनेस एप्लिकेसन। अब अर्को छ होम एप्लिकेसन। होम एप्लिकेसनमा एक्सेस टु रिमोट इन्फर्मेसन, रिमोट इन्फर्मेसनको एक्सेस हुने भयो होम एप्लिकेसन। यहाँ बसी बसी के भइरहेको छ त, कता सबै इन्फर्मेसन अब हामीले एउटा डिभाइसबाट नै पाउने भयो है। पर्सन टु पर्सन कम्युनिकेसन, यहाँ बसी बसी फ्रेन्ड्सहरूसँग च्याट गर्न पाउने भयो हो। अनि अर्को रिमोट इन्फर्मेसनमा अब डिफ्रेन्ट क्याटलग्सहरूको हेर्ने होइन, के अहिले नयाँ के आइरहेको छ, ओके नयाँ सनग्लासेसहरू के आएको छ होइन, टक्क दराजमा हेर्छौँ हामीले अनलाइन सपिङहरू, तिनीहरू पनि पर्ने भयो। इन्टरेक्टिभ इन्टरटेनमेन्टमा पनि भन्यो, अनलाइन सपिङ हुने भयो है। त्यसपछि अनलाइन गेम्सहरू होइन, तिनीहरू सबै के त इन्टरेक्टिभ इन्टरटेनमेन्ट, भिडियो अन डिमान्ड्सहरू, युट्युबहरू सबै इन्टरेक्टिभ इन्टरटेनमेन्टमै पर्यो। अब अर्को छ मोबाइल युजर्स। अब मोबाइल युजर्सलाई पनि के त यसको युजेस त छ, के छ त भन्दाखेरि मोबाइल युज, अब मोबाइल भन्ने बित्तिकै अब अहिलेको मोबाइलमा के छ त, इट्स लाइक अ मिनी कम्प्युटर, जे पनि इन्फर्मेसन छ है, जे पनि सफ्टवेयरहरू राख्न सक्छौँ हामी। अब हामी अहिलेको कुरा गर्ने हो भने ल्याब शुद्ध मोबाइलमा गर्न सक्छौँ हो। सो यसमा पनि धेरै युजहरू भयो। सोसियल इस्युजको कुरा गर्ने हो भने अब हामीले के त के भइरहेको छ त, सोसाइटीमा के भइरहेको छ अहिले, कोभिडकै कुरा, त्यो इन्फर्मेसन पनि हामीले हेर्न सक्ने भयौँ इन्टरनेटको थ्रु हो। त्यसपछि यहाँ कुनै एउटा सोसाइटीमा यस्तो खालको भइरहेको छ है अलर्ट, या कोही थिफहरू आएको छ, ल ग्याङ अफ पिपल छ, यसरी चाहिँ उनीहरूले ठगिरहेछ, ठग्सहरू छ भनेपछि त्यो कुरा इन्फर्मेसन पनि अलर्टको कुरा। अर पोलिटिकल इस्युजहरू, ओके यस्तो यस्तो छ है पोलिटिकल स्टेटस भन्ने, त्यो जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसन पनि हामीले सेयर गर्न सक्ने भयो है। सो दिज आर दि युजेस अफ कम्प्युटर नेटवर्क्स है। अब अरू पनि धेरै इन्फर्मेसन यु क्यान एड होइन, बिजनेस एप्लिकेसन, होम एप्लिकेसन, मोबाइल युजर्सहरू, सोसियल इस्युजहरू, तिनीहरू सबै के भयो त, दिज आर दि युजेस अफ कम्प्युटर नेटवर्क है। त्यसपछि छ हाम्रो नेटवर्क आर्किटेक्चर भनेर छ टपिक। अब नेटवर्क आर्किटेक्चरमा हामीले सिम्पली 2 टाइप्स अफ आर्किटेक्चरको मोडेलको बारे डिफाइन गर्छौँ। एउटा भनेको क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर भयो, मोडेल भयो है। अर्को भनेको के त, पियर टु पियर मोडेल भयो, क्लाइन्ट सर्भर एन्ड पियर टु पियर मोडेल। अब कस्तो खालको आर्किटेक्चरलाई हामी क्लाइन्ट सर्भर आर्किटेक्चर, क्लाइन्ट सर्भर नेटवर्क आर्किटेक्चर भन्छौँ त भन्दाखेरि, जहाँ चाहिँ एउटा डिभाइस छ जसलाई चाहिँ हामी क्लाइन्ट भन्छौँ र अर्को डिभाइस छ जसलाई चाहिँ हामी सर्भर भन्छौँ है। क्लाइन्ट सर्भरमा के हुन्छ, क्लाइन्ट प्रोसेस रन हुन्छ, सर्भरमा सर्भर प्रोसेस हुन्छ है। र मेनली क्लाइन्ट सर्भरमा हुने के हो त भन्दाखेरि, इट इज अ रिक्वेस्ट एन्ड रिप्लाई आर्किटेक्चर। के हुन्छ त, क्लाइन्ट सर्भर नेटवर्कको थ्रु कम्युनिकेट हुन्छ र क्लाइन्टले के गर्छ त, जहिले रिक्वेस्ट पठाउने हो, कसलाई रिक्वेस्ट पठाउने त भन्दा सर्भरलाई रिक्वेस्ट पठाउने हो भने, सर्भर चाहिँ के हो त, सर्भर चाहिँ लिसन गरिराख्ने, ओके कसैले रिक्वेस्ट पठाएको छ कि, कसैले रिक्वेस्ट पठायो भने त्यही रिक्वेस्ट अनुसार उसले रिप्लाई गर्छ। सो रिक्वेस्ट एन्ड रिप्लाई मोडेल पनि भनिन्छ है। अब यसको हेरौँ है त, क्लाइन्ट सर्भर नेटवर्क, अ नेटवर्क इन विच द सेयर्ड फाइल्स एन्ड एप्लिकेसन्स आर स्टोर्ड इन द सर्भर। सर्भरमा के हुन्छ त, फाइल्स एप्लिकेसन्सहरू स्टोर्ड हुन्छ, बट नेटवर्क क्लाइन्ट क्यान स्टिल स्टोर
इन देयर इन्डिभिजुअल पिसीज अब कति चाहिन्छ हैन त्यो चाहिँ उले पनि स्टोर चाहिँ गर्न सक्छ द कम्प्युटर्स प्रोभाइडिङ द सर्भिस कम्प्युटर जसले चाहिँ सर्भिस प्रोभाइड गर्छ आर कल सर्भर्स जसले चाहिँ के गर्छ त सर्भिस प्रोभाइड गर्छ एन्ड कम्प्युटर द्याट रिक्वेस्ट एन्ड युज द सर्भिस आर कल्ड क्लाइन्ट सो क्लाइन्टले के गर्ने भयो त रिक्वेस्ट पठाउने भयो सर्भरले के गर्ने भयो त रिप्लाई दिने भयो फर इक्जाम्पल अहिलेकै जस्तै यो क्लाइन्ट सर्भर मोडलमा एचटीटीपी कै कुरा गर्दाखेरि के भयो त क्लाइन्टले के गर्नु भयो एचटीटीपी रिक्वेस्ट पठाउने भयो सर्भरले के गर्ने भयो त एचटीटीपी रेस्पोन्स आउने भयो अब त्यो रेस्पोन्समा के छ त वेब पेज इमेज जाभास्क्रिप्ट जुन रिक्वेस्ट पठाएको छ उले इमेजको लागि रिक्वेस्ट पठाएको छ भने त्यही इमेज रेस्पोन्स आउने भयो अर वेब पेजको लागि छ भने वेब पेज आउने भयो यसरी नै रिक्वेस्ट एन्ड रिप्लाई सो एचटीटीपी मोडल चाहिँ हाम्रो के रहेछ त एउटा क्लाइन्ट सर्भर मोडल रहेछ जहाँ चाहिँ एचटीटीपी क्लाइन्ट हुन्छ र एचटीटीपी सर्भर हुन्छ है ओके नेक्स्ट छ peer to peer network peer to peer network मा nothing like client or server हैन both can act as a client as well as server सबैको similar status नै हुन्छ similar responsibility हुन्छ similar capacity हुन्छ है सो जसले पनि रिसोर्स लाई के गर्न सक्छ त उले युज गर्न सक्छ जुनै डिभाइसले पनि युज गर्न सक्छ र डिभाइसलाई चाहिँ हामी peer भन्छ है यो सिम्पल एक्जाम्पल हटस्पटहरु क्रिएट गर्ने या शेयरिङहरु गर्ने यसको लागि हामीलाई इन्टरनेटै चाहिन्छ भन्ने पनि छैन हैन हामी सिम्पली के गर्न सक्छौं त तीन चारवटा डिभाइसलाई हटस्पट क्रिएट गरेर सिम्पली डिभाइसलाई कनेक्ट पनि गर्न सक्छौं है यो भयो peer to peer भयो P2P network is a network with all nodes acting as both client and server it can access files located on another PC and can also provide files to other PC so आफ्नो भएको आफ्नो डिभाइसमा भएको फाइल्सहरुलाई चाहिँ उले दिन पनि सक्ने भयो अरुबाट लिने पनि सक्ने भयो so nothing like client and server right all stations have similar status with equal responsibilities and capabilities to use the resources and resources available on the network मा भएको के त resources हरु easily उले एक्सेस गर्न सक्ने भयो peer to peer model यो भयो so network architecture मा client server network र peer to peer network भयो मोडल भयो अब network topology ओके यस यो है network topology भनेको टोपोलोजी हामी केलाई डिफाइन गर्छौं टोपोलोजी भनेको ओके नेटवर्क टोपोलोजी मलाई एक्जाम्पल भन त यो टोपोलोजी त obviously पढिसकेको हो ल कसैले भन त ल बस टोपोलोजी हैन म्याम यस बस रिङ हैन बस टोपोलोजी स्टार टोपोलोजी अर्को के हुन सक्छ बस रिङ स्टार मेस हैन यो भयो बेसिक टोपोलोजीहरु भयो है ओके तिमीले यो पढेको छ है सो टोपोलोजी भनेको के हो त नेटवर्क टोपोलोजी भनेको इट डिफाइन्स द वे इन व्हिच कम्प्युटर्स प्रिन्टर्स एन्ड अदर डिभाइसेस आर कनेक्टेड कसरी कनेक्ट गरेको छ त त्यसलाई डिफाइन गर्छ नेटवर्क टोपोलोजीले इट डिस्क्राइब्स द लेआउट अफ द वायर कसरी वायरिङ गरेको छ एन्ड डिभाइसेस राखेको छ है प्लस एज वेल एज द पाथ्स युज्ड बाइ ट्रान्समिसन मिडिया कसरी चाहिँ सिग्नलहरु ट्रान्समिट भइराखेको छ कसरी डेटा फ्लो भइराखेको छ त्यो कुरा पनि नेटवर्क टोपोलोजीले डिफाइन गर्छ सो के कुरा डिफाइन गर्ने रहेछ त नेटवर्क टोपोलोजी भनेको इट डिस्क्राइब्स द लेआउट अफ द वायर एन्ड डिभाइसेसलाई कसरी राखेको छ त्यो आधारमा डिभाइड गर्छ डिस्क्राइब गर्छ नेटवर्क टोपोलोजीले एन्ड के त द पाथ्स युज्ड बाइ ट्रान्समिसन डेटा ट्रान्समिट हुँदाखेरि कस्तो खालको पाथ युज गरेको छ त त्यो पनि नेटवर्क टोपोलोजीले डिफाइन गर्ने रहेछ त हैन सो त्यही आधारमा नेटवर्क्स आर बोथ अफ फिजिकल एन्ड लजिकल टोपोलोजी दुईटा टोपोलोजी रहेछ नेटवर्क टोपोलोजीको टाइप्स एउटा फिजिकल टोपोलोजी रहेछ अर्को लजिकल टोपोलोजी रहेछ फिजिकल टोपोलोजी भनेको के हो त एक्चुअल लेआउट अफ द डिभाइस एन्ड मिडियम कसरी राखेको छ बीचमा एउटा सेन्टर हब राखेको छ त्यो हबलाई चाहिँ सबैसँग कनेक्ट गरेको छ भने त्यो हामी त्यो जुन फिजिकल लेआउट छ त्यो ओरिएन्टेसन छ त्यो ओरिएन्टेसनलाई चाहिँ हामी के भन्छौं त इट इज अ स्टार टोपोलोजी भन्छौं भनेर यो फिजिकल कनेक्सनको बारे भने है फिजिकल टोपोलोजीले अब लजिकल टोपोलोजी भनेको के हो त भन्दाखेरि द पाथ दैट सिग्नल ट्राभल्स फ्रम वन पोइन्ट टु द नेटवर्क टु अनदर एउटा नेटवर्कमा एउटा सिग्नल अर्को पोइन्टसम्म जाँदाखेरि उले कस्तो खालको पाथ युज गरेको छ त
त्यो पनि डिफाइन गर्दो रहेछ नेटवर्क टोपोलोजी र त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दाखेरि लजिकल टोपोलोजी भन्दो रहेछौँ है सो दुईटा टोपोलोजीहरू रहेछ फिजिकल टोपोलोजी जसले एक्चुअल लेआउट डिफाइन गर्छ हैन हार्डवेयर कसरी कनेक्टेड गरेको छ त्यो डिफाइन गर्छ भने लजिकल टोपोलोजी भनेको डेटा कसरी फ्लो भइराखेको छ त त्यो कुरा डिफाइन गर्छ है अब म यो हल्का यसलाई अलिकति इलस्ट्रेट गर्छु है यो जस्तै यो कुन फिजिकल टोपोलोजी हो बस यो फिजिकल टोपोलोजी हो बस है अब फर एक्जाम्पल सिग्नल ट्रान्समिट गर्दाखेरि कसरी गयो त भन्दाखेरि ल यसरी ट्रान्समिट गरेर अब यो कुन टोपोलोजीको आधारमा यो सिग्नल ट्रान्समिट गरिराखेको छ हेर त कसरी फ्लो भएको छ भन त ल कुनै कुन टोपोलोजीको रिङ है ल अब यसमा के भएको छ त भन्दाखेरि फिजिकल टोपोलोजी यसको बस छ तर एक्चुअल डेटा ट्रान्समिट कसरी फ्लो भइराखेको छ त यो त रिङ जस्तै गरेर फ्लो भइराखेछ यसरी एउटा रिङ बनाइरहेको छ भनेपछि दिस इज लजिकल टोपोलोजी भयो फिजिकल टोपोलोजी यो लजिकल टोपोलोजी यो भयो है यसको डिटेलमा पनि हामी पछि नै अलिकति बुझ्यो है फिजिकल्ली के भयो त फिजिकल्ली यसले डिफाइन गर्छ भने लजिकल्ली चाहिँ सिग्नल कसरी ट्राभल गर्छ त त्यो कुरा डिफाइन गर्ने भयो नेटवर्क टोपोलोजी र अब यो नेटवर्क टोपोलोजी चाहिँ के छ त भन्दा बस टोपोलोजी स्टार टोपोलोजी रिङ मेस हाइब्रिड बस भने भर्खरै भएको त्यो वायर कनेक्सन चाहिँ बस भयो स्टार चाहिँ स्टार जस्तै हुन्छ बीचमा एउटा सेन्ट्रल डिभाइस हुन्छ त्यो डिभाइसमा चाहिँ सबै कनेक्टेड हुन्छ त्यसपछि रिङ टोपोलोजी एकअर्का बीचमा कनेक्ट हुने रिङ टोपोलोजी मेस टोपोलोजी भनेको के हो त यस्तो खालको सबैसँग कनेक्ट भएको दिस इज मेस भयो मेसमा पनि फुल मेस पार्शियल मेस भनेर छ है अर्को हाइब्रिड भनेको दुईटाको कम्बिनेसन बस स्टार या स्टार रिङ या अरू कुनै दुईटाको कम्बिनेसन चाहिँ के भयो त हाइब्रिड टोपोलोजी भयो है यो चाहिँ हाम्रो नेटवर्क टोपोलोजीको क्याटेगोरिजहरू भयो अब अर्को टर्म छ नेटवर्क कम्पोनेन्ट ओके यो नेटवर्क कम्पोनेन्टलाई पनि म यहीँबाट डिस्क्राइब गर्दा सजिलो हुन्छ है नेटवर्क कम्पोनेन्ट ओके भनेको के हो त भन्दाखेरि डिभाइस छ अर्को यता डिभाइस छ यो डिभाइस र यो डिभाइस बीचमा हाम्रो यहाँ के छ त हामी राउटरलाई चाहिँ मेनली यसरी डिस्क्राइब गर्छौँ हैन यो राउटर युज नगरौँ एउटा नोड जुनै पनि हुन सक्छ यसमा चाहिँ के छ त यसरी कनेक्सन छ भनेपछि नेटवर्क कम्पोनेन्ट के हो त बेसिक नेटवर्क कम्पोनेन्ट नेटवर्कमा चाहिने युज हुने कम्पोनेन्ट्सहरू के रहेछ त के छ त एन्ड डिभाइस छ एन्ड डिभाइस भनेको सोर्स डेस्टिनेसन भयो हाम्रो एन्डमा हुने अर्को यो यसलाई हामी के भन्छौँ यो पोइन्टलाई यसलाई भन्छौँ हामी नोड भन्छौँ नोड भनेको इन्टरमिडिएट डिभाइस है इट मे बी स्विच मे बी हब इट मे बी ब्रिज इट मे बी राउटर यो भयो इन्टरमिडिएट नोड भयो त्यसपछि हामीलाई अर्को के चाहियो त कनेक्सन दिस इज कम्युनिकेसन लिङ्क सो हाम्रो बेसिक नेटवर्कको कम्पोनेन्ट्सहरू के रहेछ त एन्ड डिभाइस रहेछ एन्ड डिभाइसमा हाम्रो पिसी नै हुनुपर्ने भन्ने छैन टेलिफोन हुनसक्छ सेलफोन हुनसक्छ फ्याक्स हुनसक्छ प्रिन्टर हुनसक्छ होइन एन्ड डिभाइस अर्को नोड चाहियो जसले चाहिँ के गर्छ त सोर्स टु डेस्टिनेसन कनेक्ट गर्नको लागि बीचमा नेटवर्क बनाउनको लागि हामीलाई डिफ्रेन्ट नोड्सहरू चाहियो त्यसपछि के चाहियो त कम्युनिकेसन लिङ्क चाहियो है मिडियम चाहियो
So these are the basic network components. Nodes, main nodes and communication बाट हाम्रो नेटवर्क कनेक्ट हुने भयो र होस्ट चाहिँ के छ त्यो नेटवर्कलाई फेरि होस्टले कनेक्ट गर्ने भयो है. A host is connected to the network by a separate communication line which connects it to one of the node हैन. सो तीनवटा कुरा होस्ट चाहियो, नोड चाहियो र कम्युनिकेसन लाइन लिंक्स चाहियो नेटवर्क बनाउनको लागि. अब त्यसपछि छ हाम्रो नेक्स्ट टपिक नेटवर्क हार्डवेयर है. नेटवर्क हार्डवेयरलाई चाहिँ हामीले दुईटा तरिकाले डिफाइन गर्न सक्छौं. एउटा छ ट्रान्समिसन टेक्नोलोजीको आधारमा डिफाइन गर्न सक्छौं नेटवर्क हार्डवेयरलाई. अर्को भनेको साइजको आधारमा चाहिँ डिफाइन गर्न सक्छौं. ट्रान्समिसन टेक्नोलोजीको आधारमा हामी नेटवर्क हार्डवेयरलाई कसरी डिफाइन गर्छौं त भन्दाखेरि पोइन्ट टु पोइन्ट लिंक, ब्रोडकास्ट लिंक भनेर डिफाइन गर्न सक्छौं है. पोइन्ट कस्तो खालको लाइनलाई चाहिँ लिंकलाई चाहिँ हामी पोइन्ट टु पोइन्ट भन्छौं त भन्दाखेरि वान टु वान, only one source and only one destination हैन. if there is only one source and only one destination then त्यस्तो खालको ट्रान्समिसन टेक्नोलोजीलाई चाहिँ हामी त्यस्तो खालकोलाई चाहिँ हामी पोइन्ट टु पोइन्ट लिंक भन्नु भयो. ब्रोडकास्ट भनेको के हो त? पोइन्ट टु पोइन्टलाई हामी वान टु वान भन्छौं भने ब्रोडकास्टलाई के भन्छौं त? कस्तोलाई ब्रोडकास्ट भन्छौं? वान टु अल. एउटा सेन्डर छ र अल इज रिसिभर छ भने त्यस्तो खालको नेटवर्कलाई हामी ब्रोडकास्ट नेटवर्क भन्छौं है, ब्रोडकास्ट लिंक भन्छौं. अब वान टु वान भयो, वान टु अल पनि भयो. अब हैन मलाई वान टु मेनी गर्नु छ भने त्यो कस्तो खालको लिंकलाई हामी वान टु मेनी भन्छौं त? हैन, वान टु मेनी पनि त हुन सक्छ. वान टु मेनी भनेको के हो त? मल्टिकास्ट है, मल्टिकास्टलाई चाहिँ हामी के भन्छौं त? वान टु मेनी. अब इक्जाम्पल कस्तो भन्दाखेरि फर इक्जाम्पल मैले अब यति नै एउटाको इक्जाम्पल है त. मैले ल सिआर यो यसको आन्सर भन्यो भने पोइन्ट टु पोइन्ट भयो. मैले एकजनालाई मात्र भने, सेन्डर म एउटा सेन्डर एकजना रिसिभर छ भने त्यो पोइन्ट टु पोइन्ट भयो. ब्रोडकास्ट भनेको ल कसले भन्न सक्छ है यो क्वेशनको आन्सर भनेपछि सबैले कसैले भन्न सक्छ, ब्रोडकास्ट सबैले सुनिरहेछ हो हैन. मैले के भने त ओके रोल नम्बर 1 देखि 5 लाई चाहिँ म एउटा क्वेशन दिए रे भनेपछि त्यो के भयो त? एड्रेस दिए नि, सर्टेन ग्रुप्सलाई एड्रेस गरेर मैले केही कुरा सेन्ड गर्छु भने त्यो भयो मल्टिकास्ट भयो है. वान टु वान, वान टु मेनी र वान टु अल. यसरी चाहिँ ट्रान्समिसन टेक्नोलोजीको आधारमा नेटवर्क हार्डवेयरलाई डिफाइन गर्न सकिन्छ भने अर्को छ बाइ साइज. त्यो भनेको के हो त? ल्यान, म्यान एन्ड व्यान. ल्यान लोकल एरिया नेटवर्क, म्यान मेट्रोपोलिटन एरिया नेटवर्क र व्यान भनेको वाइड एरिया नेटवर्क. अब यो के को आधारमा यसरी ल्यान, म्यान, व्यान भनेर डिफाइन गर्यो त? साइजको आधारमा. ल्यान भनेको के त? जुन चाहिँ अब एउटा बिल्डिङमा भएको नेटवर्क या हैन एउटा कलेजमा, क्याम्पसमा या युनिभर्सिटीमा भएको नेटवर्क छ भने त्यसलाई चाहिँ हामी नर्मली ल्यान भन्छौं है. सो स्पिडको आधारमा यो एकदमै हाई हुन्छ किनभने थोरै डिस्टेन्स छ, स्पिड राम्रो हुन्छ. म्यान भनेको ल्यान भन्दा अलिकति ठुलो, जस्तै सिम्पल एउटा केबल नेटवर्कको इक्जाम्पल दिन सक्छौं हामीले म्यान भनेर, सुबिसु नेटवर्क भनेर हैन. अर्को व्यान भनेको चाहिँ इन्टरनेट हैन, वर्ल्ड वाइड वेबको कुरा गर्न सक्छौं. इन्टरनेटमा चाहिँ एकदम युज नेटवर्क छ भने त्यसलाई चाहिँ व्यान भन्छौं है. ल्यान, म्यान एन्ड व्यान भयो. अर्को एउटा बुझ्नुपर्ने टपिक एकदमै फ्रिक्वेन्टली आउने टर्म हो है, कनेक्सन ओरिएन्टेड एन्ड कनेक्सन लेस. एक्जामिनेसन पोइन्ट अफ भ्यूमा पनि यो 2 मार्क्समा कहिलेकाहीँ सोधिरा हुन्छ कनेक्सन ओरिएन्टेड, कनेक्सन लेस भनेर है. अब कस्तो खालको सर्भिसलाई, कस्तो खालको नेटवर्कलाई कनेक्सन ओरिएन्टेड भन्ने त? ट्याक्क यस्तो सम्झिँदाखेरि कनेक्सन ओरिएन्टेड भनेपछि वायर्ड र कनेक्सन लेस भने वायरलेस हो कि जस्तो पनि लाग्छ है, तर होइन है. कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस सर्भिस भनेको कस्तो भन्दाखेरि यस्तो सर्भिस जहाँ चाहिँ सेन्डर टु रिसिभर कनेक्ट गर्नको लागि है, सेन्डर टु रिसिभरमा कनेक्ट गर्नको लागि सुरुमा एउटा इस्टाब्लिश हुन्छ, कनेक्सन इस्टाब्लिश हुन्छ सरी, त्यसपछि डेटा ट्रान्सफर हुन्छ, त्यसपछि टर्मिनेसन हुन्छ. यसरी 3 वटा फेजको थ्रु डेटा ट्रान्सफर हुन्छ भने त्यस्तो खालको सर्भिसलाई चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिस भन्ने भयो है. एकदम राम्रो इक्जाम्पल भनेको हाम्रो टेलिफोन सर्भिस. टेलिफोनमा के गर्छौं हामीले? फोन गर्नु पर्यो भने पहिला के गर्छौं त? डायल गर्छौं, लिएर डायल गर्छौं हैन. डायल गरिसकेपछि यदि रिसिभर बिजी छैन भने रिङटोन जाने भयो. रिङटोन जानु भनेको कनेक्सन स्ट्याब्लिश भयो. बिजी छ भने त कट हुने भइहाल्यो इन केस भएर हैन. यदि रेडी छ भने, खाली छ भने के हुने भयो त? कनेक्सन स्ट्याब्लिश भयो फर्स्ट फेज. त्यसपछि
उसले पनि फोन उठायो भनेपछि के भयो त अब डेटा ट्रान्सफर हुन थाल्छ कनेक्सन इस्टाब्लिसमा कनेक्सन अब युज गर्यो है डेटा ट्रान्सफर भयो त्यसपछि सकेपछि राख्छ भने दुवैले फोन राख्छ भनेपछि त्यहाँ कनेक्सन रिलिज भयो है जुन यो तीनवटा फेजको थ्रु कनेक्सन इस्टाब्लिस हुन्छ डेटा ट्रान्सफर हुन्छ भने त्यस्तो खालको सर्भिसलाई चाहिँ के भन्छ त कनेक्सन ओरिएन्टेड सर्भिस हुने भयो यसको इक्जाम्पल भनेको सिक्वेन्सेस अफ पेजेस हैन रिमोट लगइन गर्दाखेरि पनि के हुने भयो त भन्दाखेरि सुरुमा इस्टाब्लिस गर्नु पर्यो पहिला डायल अप कनेक्सन याद छ कि छैन तिम्रो त सानै होला है डायल अप कनेक्सन गर्नको लागि के गर्नु पर्यो त त्यही सुरुमा डायल गर्नु पर्यो इस्टाब्लिस हुन्छ इस्टाब्लिस भयो भने बल्ल अनि कनेक्सन अनि बल्ल इन्टरनेट चलाउन पाउँथ्यो कि यो पनि एउटा इक्जाम्पल हो कनेक्सन ओरिएन्टेडको है त्यसपछि कनेक्सन लेस चाहिँ कस्तो खालको सर्भिसलाई कनेक्सन लेस सर्भिस भन्छ त भन्दाखेरि जुन चाहिँ अब सेन्डरलाई डेटा सेन्ड गर्नु छ तर हि इज नट कन्सर्न अबाउट द रिसिभर है वेदर हि इज रेडी अर नट मतलबै छैन भने उसले के गर्छ त डाइरेक्टली डेटा सेन्ड गर्छ भनेपछि त्यस्तो खालको सर्भिसलाई चाहिँ कनेक्सन लेस सर्भिस भन्ने भयो कि है र इच मेसेज क्यारिज द फुल एड्रेस अफ द डेस्टिनेसन अब जुन उसले डेटा पठायो नि त्यो डेटामा चाहिँ के हुने भयो त फुल एड्रेस इन्फर्मेसनहरू हुन्छ र त्यो इन्डिपेन्डेन्टली जान सक्ने भयो यो भयो कनेक्सन लेस सर्भिस है इक्जाम्पल भनेको के हो त जङ्क मेल डेटाबेस क्वेरिजहरू तिनीहरू चाहिँ कनेक्सन लेस सर्भिस है अब यसको फेरि डिटेलमा हामी स्विचिङमा आउँछौँ हैन स्विचिङमा अझ डिटेलमा पढ्छौँ कस्तो खालको के खालको एप्लिकेसनहरू के छ त यसमा कुन एप्लिकेसनले कुन प्रोटोकलहरूले युज गर्छ त कनेक्सन ओरिएन्टेड कनेक्सन लेस हैन त्यो कुरा हामी बिस्तारै पढ्दै जाने हो अहिलेको लागि बेसिक कन्सेप्ट के हो त भन्दा कनेक्सन ओरिएन्टेड सर्भिसले चाहिँ तीनवटा फेजको थ्रु उसले के गर्छ एकदमै रिलायबल डेटा ट्रान्सफर गर्छ कनेक्सन ओरिएन्टेडले भने कनेक्सन लेसले के गर्ने भयो त अनरिलायबल उसले डेटा पठाउनै सक्यो है अब यो स्पिडको कुरा गर्ने हो भने पनि नि कुन चाहिँ चाँडो पुग्छ त कनेक्सन लेस सर्भिस युज गर्ने एप्लिकेसन चाँडो पुग्छ कि कनेक्सन ओरिएन्टेड युज गर्ने एप्लिकेसन चाँडो पुग्छ त यस्तो हेर्दाखेरि कनेक्सन लेस सर्भिस किनभने उसलाई मतलबै छैन उता रेडी छ कि छैन उसले सट्ट पठाइहाल्ने भयो कनेक्सन ओरिएन्टेडको लागि त सुरुमा इस्टाब्लिस गर्नु पर्यो अनि त्यसपछि बल्ल के त डेटा ट्रान्समिट गर्नु पर्यो सो कनेक्सन ओरिएन्टेड एन्ड कनेक्सन लेस सर्भिस है अब यो भयो सिम्पल सर्भिस प्रिमिटिभ्सहरू हैन बेसिक कमान्ड्सहरू के छ त भन्दा यो मेनली क्लाइन्ट सर्भरको लागि हैन सुरुमा लिसन गर्नु पर्यो लिसन गरेपछि कनेक्ट गर्ने त्यसपछि डेटा रिसिभ डेटा सेन्ड अनि डिस्कनेक्ट गर्ने जुन हामी तीनवटा फेजै भन्यौं नि त्यही कुरा नै हो कि रिलायबलको लागि है जस्तै सुरुमा लिसन गर्यो त्यसपछि कनेक्ट गर्यो त्यसपछि सेन्ड रिसिभ भयो त्यसपछि डिस्कनेक्ट भयो दिज आर दि बेसिक कमान्ड्सहरू है यो सिम्पली हेर्न बुझ्न मात्र चाहियो त्यसपछि प्रोटोकल एन्ड स्ट्यान्डर्ड ओके प्रोटोकल भनेको हामीले अघि नै अलिकति डिस्कस पनि गरिसक्यौँ इट इज अ सेट अफ रुल भयो इट इज एन एग्रिमेन्ट बिट्विन के त दुईटा मेसिन टु मसिन्स है अ प्रोटोकल इज एन एग्रिमेन्ट बिट्विन टु मसिन्स एज हाउ कम्युनिकेसन लिङ्क सुड बी स्ट्याब्लिस मेन्टेन्ड एन्ड रिलिज कसरी चाहिँ कम्युनिकेसन लिङ्क स्ट्याब्लिस गर्नु पर्यो कसरी गर्छ त कसरी गर्नुपर्छ मेन्टेन कसरी गर्नुपर्छ रिलिज कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रोटोकलले डिफाइन गर्छ भने स्ट्यान्डर्ड भनेको के हो त स्ट्यान्डर्ड्स आर documented agreement containing technical specification or other precise criteria that stipulate how a particular product or service should be designed भनेको के हो त यो एउटा डकुमेन्टेड एग्रिमेन्ट हो अनि चाहिँ अब कुनै कुरा जस्तै मैले एउटा प्रडक्ट बनाउँछु मैले त्यसकै लागि मात्र कुनै स्ट्यान्डर्ड क्रिएट गर्छु भने त त्यो राम्रो भएन नि स्ट्यान्डर्ड त कस्तो खालको स्ट्यान्डर्ड क्रिएट गर्नु पर्यो त भन्दा जुनै भेन्डर्सले पनि उसले युज गर्न पाओस् त्यस्तो खालको स्ट्यान्डर्ड क्रिएट गर्नु पर्यो सो त्यसलाई कसले स्ट्यान्डर्डाइज गर्छ त भन्दा एउटा कुनै एउटा अर्गनाइजेसन हुनसक्छ जस्तै IEEEहरू IETF ISO ITU त्यसले सबै के गर्ने त एउटा स्ट्यान्डर्ड क्रिएट गर्ने हो सो द्याट सबै भेन्डर इन्डिपेन्डेन्ट होस् त्यो प्रडक्ट हैन सबैले युज गर्न पाओस् भनेर एउटा टेक्निकल स्पेसिफिकेसन दिने एउटा प्रडक्टलाई डिजाइन गर्ने यस्तो खालको गर है सो द्याट कुनै पनि अर्गनाइजेसनले डेभलप गरेको छ त्यो सबैसँग के हो त इजिली एक्सेस गर्न पाओस् इजिली चलाउन पाओस् भन्ने कुरा चाहिँ स्ट्यान्डर्डले डिफाइन गर्ने भयो है एउटा एग्रिमेन्ट स्ट्यान्डर्ड अब यो लास्ट टपिक छ हाम्रो यो है प्रोटोकल हायरार्की र लेयर्ड आर्किटेक्चर अब यो लेयर्ड आर्किटेक्चर के हो वाइ वी निड लेयर्ड आर्किटेक्चर यो कुरा इम्पोर्टेन्ट छ है यो टपिक चाहिँ लेयर्ड आर्किटेक्चर हामीले अघि के भन्यौं त भन्दाखेरि ओके सिम्पल हैन
त एकदमै सिम्पल के छ त मेसेज पठाउनु छ भने सोर्स छ डेस्टिनेसन छ यसरी डेटालाई पठायो है काम सक्यो हैन सिम्पल लेम्यानले हेर्दाखेरि के हुने भयो त ओके मैले एउटा मेसेज क्रिएट गरेँ एन्टर गरेँ सेन्ड गरेँ उता रिसिभ भयो ओके भयो सक्यो तर एक्चुअलमा यो जुन एउटा डेटालाई सेन्डरबाट रिसिभरसम्म पुर्याउनको लागि कति कम्प्लेक्स कुराहरू हुन्छ त त्यो कुरा हामी डिस्कस गर्छौँ है यसमा जुन हामी लेयर्ड आर्किटेक्चर भन्यौँ नि लेयर्ड आर्किटेक्चर भनेको कस्तो त भन्दाखेरि यो मेसेज उसले बनायो क्रिएट गर्यो हो क्रिएट गरिसकेपछि ठिक छ कि छैन यो कस्तो खालको मेसेज हो कुन प्रोटोकल युज गर्ने हो युजरसँग डाइरेक्टली इन्टरफेस गर्न एउटाले काम गर्छ यसको फङ्सनहरू यसमा इन्क्रिप्सन चाहिएको छ कि छैन यो एकदमै लार्ज डेटा छ भने यसलाई कम्प्रेस गर्नुपर्छ कि नेटवर्क सेक्योरली पठाउनु छ भने यसलाई कस्तो खालको इन्क्रिप्सन डिक्रिप्सन गर्नुपर्छ यसमा अब एरर छ कि छैन फेरि ट्रान्समिसन मिडियाबाट पठाउने हो ट्रान्समिसन मिडिया भनेको त हाइली प्रोन टु यो एरर भयो सो त्यो कुरालाई अब एरर फ्री बनाउनु पर्यो त्यसमा कुनै मेकानिजम युज गर्ने हो कि एरर डिटेक्सन करेक्सन मेथड्सहरू युज गर्ने हो कि और यो फास्टर रिसिभर सेन्डर बीचमा पनि के गर्नु पर्यो त एउटा कोअर्डिनेसन गर्नु पर्यो त्यो कुरा हेर्ने हो कि सेन्डर टु रिसिभर एकदमै लार्ज नेटवर्क छ भने त्यो नेटवर्कमा कुन चाहिँ सबैभन्दा राम्रो पाथ हो अप्टिमम पाथ हो त्यो चुज गर्ने कुरा यो सबै कुराहरू के गर्नुपर्ने हुन्छ त यहाँ चेक गर्नुपर्ने हुन्छ है अब यो सबै कुरा एउटैले मात्र गर्यो भने त्यहाँ के हुने भयो त एकदमै मेसी हुने भयो फर इक्जाम्पल के भयो त वाइफाईकै राउटरको कुरा गर्ने हो भने के छ त यहाँ डब्लुपिए हैन सेक्युरिटीको है पासवर्ड हाल्दाखेरि इन्क्रिप्टेड डब्लुपिए गर्नेपछि डब्लुइपी आयो डब्लुपिए2 आयो डब्लुपिए2 अब अरू पनि आउँछ भनेपछि त्यो सबै कुरा एउटैले हेर्ने हो भने त्यो त एकदमै गाह्रो हुने भयो नि अनम्यानेजेबल टास्कलाई अब कसरी मेन्टेन गर्ने कसरी म्यानेजेबल बनाउने त भन्दाखेरि त्यो कुन कन्सेप्ट आयो त लेयर्ड आर्किटेक्चरको कन्सेप्ट आयो है सो लेयर्ड आर्किटेक्चरले के गर्छ त भन्दाखेरि यो जति पनि यो टास्कहरू छ नि त्यो कम्प्लेक्स टास्कलाई चाहिँ रिड्युस गरेर एउटा म्यानेजेबल टास्कमा डिभाइड गर्ने भनेको लेयरिङको काम हो लेयर्ड आर्किटेक्चर अब लेयर्ड आर्किटेक्चर बनाउने बित्तिकै के हुने भयो त भन्दाखेरि एउटा लेयरले के हेर्छ त यो मेसेजको सिन्ट्याक्स सिमेन्टिक्स ठिक छ कि छैन हेर्छ अर्को लेयरले के हेर्न सक्छ त भन्दाखेरि सोर्स टु डेस्टिनेसनसम्म सबै लिङ्कहरू ठिक छ कि छैन हेर्न सक्छ अर्कोले के हेर्न सक्छ एररहरू हेर्न सक्छ अर्कोले के हेर्न सक्छ फ्लो कन्ट्रोल भएको छ कि छैन हेर्न सक्छ अर्कोले के हेर्न सक्छ इन्क्रिप्सन डिक्रिप्सन हेर्न सक्छ यो जुन यो यसरी टास्कहरू डिभाइड गर्यो नि दिस इज कल्ड लेयर्ड आर्किटेक्चर है र यसलाई चाहिँ अब यसैमा हेर त to make the design process easy by breaking unmanageable tasks into several smaller and manageable tasks is layered architecture right layered architecture को functions हो यो यसको main function भनेको के हो त to reduce के त complex design into smaller manageable tasks right अर्को it ensures independence of the layer so that implementation of each layer can be changed or modified without affecting other layers भनेको के हो त भन्दा अब each layer यो एउटा unmanageable huge task लाई त हामीले के गर्यौं त smaller task मा डिवाइड गरिसक्यौं smaller task मा डिवाइड गर्ने बित्तिकै त्यो लेयर्स अब इन्डिपेन्डेन्ट भयो अरु लेयरसँग उले मतलबै गर्दैन आफ्नै फंक्शन्सहरु छ आफ्नै नाम छ है आफ्नै फंक्शन छ आफ्नै नाम छ भनेपछि अब फर एक्जाम्पल मोडेममै प्रब्लम आयो नेटमा इन्टरनेटमा प्रब्लम आयो भने अब त्यो इन्टरनेटको एउटा स्पेसिफिक म्यान आएर हैन एउटा टेक्निकली त्यसमा एक्सपर्टिजहरु आएर त्यो सर्टेन लेयर्समा एक्सपर्टिजहरु आएर उले हेर्न सक्छ ओके फायरवलमा प्रब्लम छ के रहेछ त भन्ने उले त्यसमा मात्र काम गर्न सक्ने भयो है त्यो भएको के हो त दे क्यान मोडिफाई दे क्यान चेन्ज विदाउट इफेक्टिङ द अदर लेयर्स है इट प्रोवाइड्स इजी फर स्ट्यान्डर्डाइजेसन पनि इजी हुने भयो जस्तै एबीजीएन भनेर यो जुन इन्क्रिप्सन यो जुन स्ट्यान्डर्डाइजहरु छ त्यो पनि सजिलो हुने भयो इजी फर स्ट्यान्डर्डाइजेसन के कुरालाई मात्र स्ट्यान्डर्डाइज गर्ने या इन्क्रिप्सनको यो मात्र मेथड युज गर है भनेर युज गर्न पायो हैन अर्को भनेको इच लेयर क्यान बी एनालाइज एन्ड टेस्टेड इन्डिपेन्डेन्टली अफ अल अदर
लेयर्स। अब कुनै एउटा लेयरमा मात्र प्रब्लम आयो भने त्यही लेयरमा मात्र उसले ट्रबल सुट गर्न सक्ने भयो, सजिलो हुने भयो। प्रोभाइड्स फ्लेक्सिबिलिटी अफ अपग्रेडेसन एन्ड रिकन्फिगरेसन, अपग्रेडेसन एन्ड रिकन्फिगरेसन पनि सजिलो पार्ने भयो है। सो लेयर्ड आर्किटेक्चरको के भन्ने भयो त मेन टास्क भनेको यसलाई सजिलो स्ट्यान्डर्डाइज गर्न सजिलो हुने भयो, ट्रबल सुट गर्न सजिलो भयो, अपग्रेडेसन र रिकन्फिगरेसनको लागि फ्लेक्सिबिलिटी प्रोभाइड गर्ने भयो, एनालाइज गर्न सजिलो हुने भयो, अनम्यानेजेबल टास्कलाई के त म्यानेजेबल टास्कमा डिभाइड गर्ने भयो लेयरिङले। अब यही लेयरलाई फेरि के त प्रोटोकल हायरार्की भनेको छ है। अब जस्तै हामीले भर्खरै के हेर्यौँ त नेटवर्क्स आर अर्गनाइज एज अ सिरिज अफ लेयर्स, द नेम, द नम्बर अफ लेयर्स एन्ड द कन्टेन्ट अफ इच लेयर एन्ड फङ्सन अफ इच लेयर डिफर्स फ्रम नेटवर्क टु नेटवर्क। अब के हुनसक्छ त भन्दाखेरि एउटा नेटवर्कले के भन्न सक्छ त भन्दा एउटा मोडेलले ओके मलाई 3वटा लेयर भए पुग्छ, 3वटा लेयर युज गरेर मैले एउटा सोर्सबाट क्रिएट भएको मेसेजलाई चाहिँ अर्को डेस्टिनेसनसम्म पुर्याउन सक्छ भन्छ। या अर्कोले के भन्यो होइन मलाई 3वटा भएर हुँदैन, मलाई 5वटा चाहिन्छ या मलाई 7वटा चाहिन्छ भनेर भन्न सक्छ उसको रिक्वायरमेन्ट अनुसार है। कसैको 5 लेयर्स हुनसक्छ, कसैको 3 लेयर्स हुनसक्छ, कसैको 2 लेयर्स पनि हुनसक्छ। द पर्पस अफ इच लेयर इज टु अफर सर्टेन सर्भिसेस टु द हायर लेयर भनेको के हो, अलवेज के हुन्छ त भन्दाखेरि सधैँ मेन पर्पस भनेको के हो त, अब 3वटा लेयर छ भने 1 2 3 भनेर 3वटा लेयर छ भने जुन 2 लेयरको कुरा गर्ने हो भने 2 लेयरको काम जहिले के हुन्छ त 1 लेयरबाट सर्भिस लिने र 3rd लेयरलाई सर्भिस दिने। द्याट मिन्स लेयर एनले जहिले के हुन्छ त n+1 लाई सर्भिस दिने, माथिको लेयरलाई सर्भिस दिने। सो लेयर n अन one machine carries on the conversation with the layer n on another machine through protocol भनेको के हो त n लेयरले अर्को n लेयरसँग मात्र उसले कम्युनिकेट गर्न सक्छ। ल यसको डिटेलमा हामी यो हेरौँ है। प्रोटोकल हायरार्की अफ 5 लेयर नेटवर्क। 5 लेयर नेटवर्कको हायरार्की छ। यसमा कुरा गर्ने हो भने के छ त 5वटा लेयर्सहरु छ। 5वटा लेयर्सहरु छ, 5वटा लेयर्स छ र 2टा लाइन छ। एउटा भनेको सोलिड लाइन छ, यो सोलिड लाइन छ, अर्को भनेको के हो त डटेड लाइन छ है, सोलिड लाइन एन्ड डटेड लाइन। र एक्चुअल डेटा ट्रान्समिसन कसरी हुन्छ त सोलिड लाइनको थ्रु एक्चुअल डेटा ट्रान्समिसन हुन्छ भनेको मेसेज 5 बाट 4, 4 बाट 3, 3 बाट 2, 2 बाट 1 हुँदै फिजिकल लेयरमा जान्छ, फिजिकल मिडियमबाट फेरि 1 2 3 4 5 हुँदै माथि जान्छ। भने एक्चुअल कम्युनिकेसन कसरी हुन्छ त भन्दाखेरि लेयर भर्चुअल कम्युनिकेसन चाहिँ लेयर 5 टु लेयर 5 यसरी प्रोटोकलको थ्रु भर्चुअल कम्युनिकेसन हुन्छ। यसको एउटा सिम्पल इक्जाम्पल दिन्छु अनि आजलाई छोडिदिन्छु है। फर इक्जाम्पल एउटा लेटर छ, पोस्टल सर्भिसको इक्जाम्पल है। एउटा लेटर छ, लेटर के गर्यो त काठमाडौँबाट विराटनगरसम्म पठाउनु पर्यो यो लेटर। अब सुरुमा के गर्छौ त लेटर लेख्छौ, आफ्नो एड्रेस राख्छौ र तिमीले नजिकैको पोस्ट अफिसमा गएर हाल्छौ। त्यसपछि पोस्टम्यान आउँछ, त्यो सबै पोस्ट अफिसको जुन त्यो बक्सको लेटरहरू सबै लिन्छ, सेन्ट्रलमा लान्छ। सेन्टरमा लगिसकेपछि जुन जुन विराटनगरको जाने हो, जुन जुन विराटनगर जाने हो त्यो छुट्याउँछ। त्यसपछि त्यसलाई फेरि बक्समा हालेर उसले अब पठाउँछ। अब यो जुन पठाउँछ नि जुन यो भनेको अब लेयर 5 सम्म यहाँसम्म पुग्यो। के भयो त तिमीले नजिकैको पोस्ट अफिसमा राख्यो, पोस्ट बक्समा राख्यो, पोस्ट बक्सबाट फेरि सेन्ट्रलमा गयो, सेन्ट्रलबाट फेरि अब मिडियमको थ्रु जान्छ। अब त्यो मिडियम वायर्ड के हामी एरोप्लेनबाट जान सक्छ या बाई रोड जान सक्छ, अर पानीको मिडियम छ भने थ्रु बाई वाटर पनि जान सक्छ, सिपिङ गरेर हैन जान सक्छ। सो यो जता कहाँबाट गयो भने यो होस्ट 1 लाई मतलब छ त तिमीलाई मतलब छ, तिमीलाई मतलब छैन। तिमीलाई मेन कन्सर्न के छ त भन्दा मेरो मेसेज चाहिँ डेस्टिनेसनसम्म जानु पर्यो, जसरी जाओस् हैन जानु पर्यो। अब रिसिभर साइडमा पनि के गर्छ त चेक गर्छ, ओके विराटनगरको लागि यो आएको रहेछ, उसले अनबक्स गर्छ, ओके कुन ठाउँमा रहेछ, ओके सर्टेन एरिया 0 भन्नेमा रहेछ, ओके एरिया 0 मा पठायो। त्यसपछि ओके यो हाउस रहेछ भनेर हाउसमा पठायो। हाउसमा पठाइसकेपछि के मेरो लागि रहेछ भने चाहिँ तिमी डेस्टिनेसनसम्म पुग्यो। अब पुगिसकेपछि के हुन्छ त्यो लेटर है होस्ट ए ले पठाएको 1 ले पठाएको लेटर होस्ट 2 सम्म गयो। कसरी गयो त थ्रु लेयर गयो, 5 4 3 2 1 यसरी हुँदै गयो। कसैलाई कन्सर्न छ त त्यो लेटर भित्र के लेखेको छ भनेर
होस्ट 1 र होस्ट 2 बाहेक अरू कसैलाई कन्सर्न छैन त्यो लेटरमा के लेखेको भने दे सिम्पली चेक के त एड्रेस कताबाट आएको कता पठाउने हो है दे सिम्पली चेक द एड्रेस अब जब होस्ट 2 ले त्यो लेटरलाई निकाल्छ एन्भलपबाट उले रिड गर्छ रिड गरेर त्यसमा के लेखेको छ त हाई हेलो हाउ आर यु भनेर लेखेको रहेछ अब जुन उले यो हेलो हाउ आर यु भनेर लेखेको जुन टेक्स्ट छ त्यो टेक्स्ट उले के बुझ्छ होस्ट 2 ले यो त होस्ट 1 ले मलाई पठाएको हो उले मसँग डाइरेक्टली के भन्दैछ त हेलो हाउ आर यु भनेर कुरा गर्दैछ भनेर एक्चुअलमा त यो डेटा त यसरी गएको हो नि एक्चुअलमा डेटा यसरी गयो तर कुरा गर्दाखेरि के भयो त भन्दा यहाँ भर्चुअल कम्युनिकेसन भयो है भर्चुअली उले हेलो हाउ आर यु पठाएको रहेछ भन्ने जुन यो कनेक्सन छ नि त्यो भनेको थ्रु प्रोटोकल हुन्छ थ्रु प्रोटोकल है सो यो लेयर 5 को प्रोटोकल लेयर 5 को होस्ट ए को प्रोटोकल होस्ट 2 सँग यसरी भर्चुअली कम्युनिकेट गर्यो भर्चुअल कम्युनिकेसन थ्रु प्रोटोकल हुन्छ थ्रु भर्चुअल लाइन यो जुन डटेड लाइन हुन्छ तर एक्चुअल जुन प्रोसेस छ त्यो प्रोसेस चाहिँ माथिबाट तल हुन्छ यो कुरा चाहिँ याद गर्ने है सो द इन्टाइटिज comprising the corresponding layers यो चाहिँ होस्ट 1 and host 2 are entities है two entities comprising the corresponding layers on different machines are called peers peersहरु भयो यो peersहरु which communicate using protocols so layer 5 ले layer 5 सँग कसरी कम्युनिकेट गर्छ त using protocol layer 4 ले layer 4 सँग कसरी कम्युनिकेट गर्छ using protocol त्यसरी नै they use corresponding protocols है to communicate. The dotted line in figure shows the virtual communication. Dotted line ले के गर्छ त virtual communication भन्छ भने dotted line represents the physical connection. Actual connection चाहिँ कसरी भएको छ यसरी चाहिँ भएको छ है. So the actual transfer of data takes place from upper layer to lower layer at the source side and from the lower layer to upper side at the destination. So actual transfer of data चाहिँ कसरी भएको छ त 5 4 3 2 1 physical medium हुँदै 1 2 3 4 5 है यसरी चाहिँ भएको छ ल आजलाई हामी यति नै गरौँ मैम त्यो नवीनको उ भयो रे बत्ती सबै ल्यापटप पनि बत्ती गरे ब्याट्री सक्यो भन्दै थियो अघि नै नवीनको प्रेजेन्ट थियो फोन गरेर भनेको थियो रेकर्डिङ चाहिँ बन्द भयो म्यामले भन्दै प्रेजेन्ट गराइदिनु